दूर शिक्षा शिक्षण कार्यक्रममा तपाईहरुलाई स्वागत छ। म गुलशन कुमार यादव तपाईहरुलाई आज म साइन्सको कक्षा 9 10 को केमिस्ट्री दुवैलाई मिक्स गरेर जुन एउटा च्याप्टर आउँछ केमिकल रिएक्सन रासायनिक प्रतिक्रिया, यो दुवैलाई चाहिँ दुवै 9 र 10 दुवैलाई चाहिँ काम लाग्ने एकैचोटी म तपाईहरुलाई यहाँ पढाउन गइरहेको छु। केमिकल रिएक्सन रासायनिक प्रतिक्रिया, यो केमिकल रिएक्सनमा सबभन्दा पहिले के हुन्छ भने केमिकल रिएक्सन हुँदाखेरि यो केमिकल रिएक्सन के हो भन्नुभन्दा अगाडि वस्तुहरुमा परिवर्तन भइरहेको हुन्छ। कुनै दुईटा भन्दा बढी वस्तुहरु मिलेर पदार्थहरु मिलेर अर्को एउटा नयाँ पदार्थ बन्छ। त्यो नयाँ पदार्थ दुई तरिकाले बन्छ। एउटा के हुन्छ भने त्यसमा भौतिक परिवर्तन मात्रै हुन्छ हो। भौतिक परिवर्तन भनेको त्यसको अवस्थामा परिवर्तन हुन्छन्, रङमा परिवर्तन हुन्छन्, गतिमा, चालमा, आकार प्रकार यिनीहरुमा मात्रै परिवर्तन हुन्छ हो। अर्को के हुन्छ भने तिनीहरुको आकार प्रकारको साथै तिनीहरुको गुणमा पनि परिवर्तन भइहाल्छन्। त्यही कुरा पहिला हामी पढ्छौं। त्यो दुई प्रकारको परिवर्तन हुन्छन्, एउटा हुन्छ भौतिक परिवर्तन र एउटा हुन्छ रासायनिक परिवर्तन। त्यो पहिला हामी परिवर्तन के हुन्छ त्यो पहिला पढौं। यो खास गरी 9 क्लासमा यो कुरा छन्। भौतिक परिवर्तन, फिजिकल चेन्ज, फिजिकल चेन्ज। यो भौतिक परिवर्तन के हो त? भौतिक परिवर्तन एउटा अस्थायी परिवर्तन हो जुन के लेख्छौं हामी भौतिक परिवर्तन भनेको के भनेर क्वेशन सोध्छन्। त भौतिक परिवर्तन एउटा अस्थायी परिवर्तन हो। अस्थायी परिवर्तन हो जुन प्राय के हुन्छ त उल्टाउन सकिने, रिभर्सिबल हुन्छ। जुन प्राय रिभर्सिबल हो, जुन चाहिँ प्राय रिभर्सिबल उल्टाउन सकिने हो हुन्छ र यसमा कुनै नयाँ हुन्छ र यसमा कुनै प्रकारको नयाँ पदार्थ बन्दैन र यसमा कुनै प्रकारको नयाँ पदार्थको बन्दैन, नयाँ पदार्थ बन्दैन। यसमा हुन्छ के त? यसमा चाहिँ रासायनिक बनावट सेम रहन्छन् तर भौतिक गुणहरु चाहिँ चेन्ज हुन्छन्। त्यो भौतिक गुण के चेन्ज हुन्छ त? यसमा रासायनिक परिवर्तन हुँदैन। यसमा पदार्थको रासायनिक के भने पदार्थको रासायनिक बनावट उस्तै रहन्छ तर उस्तै रहन्छन् तर के चेन्ज हुन्छ यसमा त? भौतिक गुणहरु चेन्ज हुन्छ। भौतिक गुणमा के भौतिक गुण जस्तै के अवस्था यसमा चेन्ज हुन्छ, रंग, गति, चाल, रंग, गति, चाल, आकार प्रकार आदिमा परिवर्तन आउँछन्। के हुन्छ यसमा त? रासायनिक बनावट सेम रहन्छन्, रासायनिक गुणमा केही पनि परिवर्तन हुँदैन तर भौतिक गुणहरु के हुन्छ त? चेन्ज हुन्छन्। भौतिक गुणहरु के चेन्ज हुन्छ भने त्यसको अवस्था परिवर्तन हुन सक्छन्, रंग, गति, चाल, आकार प्रकार आदि कुराहरु परिवर्तन हुन्छ। जस्तै एक्जाम्पलमा हामी लिन सक्छौं कि
बरफबाट पानी बन्नु। बरफबाट पानी भन्दाखेरि जुन बरफमा जुन गुण हुन्छ पानीको, बरफमा जे जे रासायनिक गुण हुन्छ त्यो पानीमा पनि रासायनिक गुण त्यही हुन्छ। जस्तै अरू विद्युतीय बल्ब जल्नु, सुजिँदा चाहिँ बल्ब जल्दाखेरि त्यो भयो। म्याग्नेटले आइरनका फलामका चाहिँ जो किलाहरू छन् त्यो तान्नु। त्यस्तै घोल बन्नु, यो सबै के हो त भौतिक परिवर्तन हो। उदाहरणहरूमा के लेख्न सक्छौ? बरफबाट पानी बन्नु, बरफबाट पानी बन्नु। यस्तै चाहिँ के हुन्छ अर्को? म्याग्नेटले आइरन नेललाई तान्नु, म्याग्नेटले अरू चाहिँ म्याग्नेट आइरनले तान्नु। त्यसको साथै विद्युतीय बल्ब बल्नु, बल्ब जल्नु, घोल बन्नु, घोल बन्नु। यो सबै के हो त भौतिक चेन्ज हो, जसमा चाहिँ रासायनिक गुण परिवर्तन हुँदैन। त्यस्तै अर्को हुन्छ रासायनिक परिवर्तन। रासायनिक परिवर्तन केलाई भन्छ त? रासायनिक परिवर्तन, केमिकल चेन्ज। यसमा के हुन्छ त? पदार्थहरू रासायनिक परिवर्तन एउटा थायी परिवर्तन हो। थायी, जसमा के हुन्छ एउटा पदार्थ अर्को पदार्थमा के हुन्छ त चेन्ज हुन्छन्। एउटा पदार्थ अर्को पदार्थमा चेन्ज भएर अर्को पदार्थको चाहिँ गुण बोक्छन् र यो चाहिँ उल्टाउन पनि सकिन्छ, रिभर्सिबल रिएक्सन हुन्छ हो। जस्तै हामी पानीलाई चाहिँ गरम गरेर, पानीलाई हामी गरम गर्यो भने या टुक्रा हुन्छन्, त्यो अक्सिजन र हाइड्रोजनमा के हुन्छ त डिकम्पोज हुन्छ, टुट्छन्। अनि त्यही अक्सिजन र हाइड्रोजनलाई फेरि हामी कम्बाइन गरेर चाहिँ के बनाउन सकिन्छ त? पानी बनाउन सकिन्छ। त्यस्तै हो रासायनिक परिवर्तन एउटा थायी परिवर्तन हो। रासायनिक परिवर्तन एउटा थायी पर्मानेंट के हो त? थायी परिवर्तन हो जुन चाहिँ इरिभर्सिबल हुन्छ, उल्टाउन सकिँदैन। सरी, जुन चाहिँ इरिभर्सिबल, उल्टाउन नसकिने परिवर्तन हो, उल्टाउन नसकिने परिवर्तन हो र भिन्न नयाँ गुण भएका पदार्थहरू निर्माण हुन्छन् र नयाँ गुण भएका पदार्थहरू निर्माण हुन्छ या बन्छ। नयाँ गुण भएका चाहिँ पदार्थहरू निर्माण हुन्छन्। यो इरिभर्सिबल हुन्छ। यो चाहिँ हामी फेरि एकचोटि परिवर्तन भइसकेपछि यसलाई फेरि हामी पुनः त्यही पदार्थमा बनाउन सकिँदैनौँ। यसको एक्जाम्पलहरू जस्तै दूधबाट दही बन्नु। दूधबाट एकचोटि दही बनिसकेपछि फेरि हामी दहीबाट चाहिँ दूध बनाउन सकिँदैनौँ हो, त्यो के त उल्टाउन नसकिने। त्यस्तै फलाममा खिया लाग्नु। खिया भनेको रस्ट, फलाममा खिया लाग्नु। फेरि त्यो खिया लागेको फलामलाई फेरि ओरिजिनल फलाम चाहिँ बनाउन सकिँदैन, रिभर्सिबल रिएक्सन हुँदैन यहाँ।
दुई प्रकारको हामी चेन्ज गरियो केमिकल रिएक्सनमा, भौतिक परिवर्तन र रासायनिक परिवर्तन। अब यो रासायनिक परिवर्तन भनेको के हो? क्वेशन सोध्छन्, व्हाट इज केमिकल रिएक्सन? त केमिकल रिएक्सन के हुन्छ भने एक्जाम्पलबाट हेरौँ, हाइड्रोजन अक्सिजन मिलेर वाटर बन्छन्। यो केमिकल रिएक्सन के हो? त केमिकल रिएक्सनमा हुन्छ कि यो जुन एटमहरू छन् त्यो एटम बीच या त कम्बिनेसन हुन्छ, संयोजन हुन्छ, या विभाजन हुन्छ, डिकम्पोजिसन हुन्छ, या विस्थापित हुन्छ। यो तीन प्रकारका चाहिँ के हुन्छ त त्यहाँ प्रतिक्रिया हुन्छ। एटम बीच संयोजन भएर नयाँ चाहिँ मोलिक्युल बन्ने गर्छन्, या विभाजन हुन्छ या विस्थापन हुन्छ। हो, यो भएर चाहिँ के हुन्छ भने नयाँ पदार्थको के यो प्रक्रियालाई हामी भन्छौँ केमिकल रिएक्सन, र यो प्रक्रियामा नयाँ पदार्थको के हुन्छ त निर्माण हुन्छ। के त रासायनिक परिवर्तन के हो भने रासायनिक परिवर्तन हुने क्रममा रासायनिक परिवर्तन हुने क्रममा के हुन्छ, पदार्थहरूका अणुहरू तथा परमाणुहरू पदार्थका अणुहरू तथा परमाणुहरू हो तथा परमाणुहरू अणुहरू तथा परमाणुहरू संयोजन हुन्छन्। संयोजन कॉम्बिनेशन, ये के हुन्छ कॉम्बिनेशन, या के हुन्छ भने विभाजन डिकम्पोजिसन, विभाजन डिकम्पोजिसन। र एउटा अझै कुरा के हुन्छ भने विस्थापन डिस्प्लेसमेन्ट र विस्थापन डिस्प्लेसमेन्ट यो तीनवटा कुरा हुने प्रक्रिया रासायनिक प्रतिक्रिया। यो तीनवटा हुने प्रक्रियालाई के भन्छ हामी हुने प्रक्रियालाई रासायनिक प्रक्रिया भनिन्छ। के कुरा हुन्छ त एटम र मोलिक्युलहरुमा विभाजन हुन्छ या संयोजन हुन्छ या विस्थापन हुन्छ। हो, विभाजन संयोजन या विस्थापन भई नयाँ चाहिँ पदार्थको निर्माण हुने यो प्रक्रियालाई हामी के भन्छौं त रासायनिक प्रतिक्रिया। र यसमा जुन भाग लिने जुन अणुहरु हुन्छ जस्तै H2O2 अघि मैले पनि यो लेखे थिए वाटर भन्छन् H2O। यसमा चाहिँ भाग लिने अणुहरुलाई भाग लिने पदार्थहरुलाई के भन्छ भने रिएक्टेन्ट भन्छन्। रिएक्टेन्ट्स यसमा प्रतिक्रियारत पदार्थ भन्छ। रिएक्टेन्ट प्रतिक्रियारत पदार्थ र यो रिएक्टेन्ट्सबाट जुन कुरा बन्छ त्यसलाई भन्छन् प्रोडक्ट। जस्तै यो रिएक्सनमा हाइड्रोजन र अक्सिजन रिएक्टेन्ट भयो भने वाटर के भयो त प्रोडक्ट्स हो। तर रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थलाई रिएक्टेन्ट भनिन्छ। कहिलेकाहीँ सोधिन्छ रिएक्टेन्ट भनेको के हो त रासायनिक प्रतिक्रियामा भाग लिने पदार्थलाई रिएक्टेन्ट भनिन्छ। रिएक्टेन्ट यसलाई नेपालीमा भन्छन् के
प्रतिक्रियारत पदार्थ, प्रतिक्रियारत पदार्थ भनिन्छ भने, प्रतिक्रियारत पदार्थ भनिन्छ भने परिणाम स्वरूप प्राप्त पदार्थलाई परिणाम स्वरूप पदार्थलाई प्रोडक्ट, प्रोडक्ट यसलाई नेपाली भन्छन् उत्पादित पदार्थ, उत्पादित पदार्थ भनिन्छ। ओके, सोधिन्छ कि प्रतिक्रियारत पदार्थ अथवा रिएक्टेन्ट र प्रोडक्ट्स भनेको के हो केमिकल रिएक्सनमा, त के हामी भन्छ कि जुन चाहिँ पदार्थ रिएक्सनमा भाग लिन्छन् त्यो भयो प्रोडक्ट्स, र रिएक्सनबाट जुन कुरा बन्छ, सरी रिएक्सनमा भाग लिनलाई रिएक्टेन्ट्स, जुन कुरा चाहिँ बन्छ रिएक्सनबाट त्यसलाई भन्छौँ हामी प्रोडक्ट्स। यो 1 मार्कमा सोध्न सक्छन्। अब यो अर्को एउटा कुरा समीकरण सम्बन्धी। यो समीकरण के हो, समीकरणलाई कसरी लेख्न सकिन्छन्, समीकरणलाई कसरी सन्तुलन गर्न सकिन्छन्, त्यो कुराहरूको बारेमा। सबभन्दा पहिले यो समीकरणमा एउटा कुरा आउँछ शब्द समीकरण। शब्द समीकरण भनेको के हो? शब्द समीकरण वर्ड इक्वेशन, वर्ड इक्वेशन भनेको के हो? वर्ड इक्वेशन केलाई भनिन्छन्? त रासायनिक पदार्थको नाम शब्दहरूमा लेखिएको समीकरणलाई के लेख्न सक्छौ? रासायनिक पदार्थको नाम शब्दमा लेखिएको समीकरणलाई, शब्दमा लेखिएको समीकरणलाई, समीकरणलाई शब्द समीकरण भनिन्छ। शब्दलाई, समीकरणलाई शब्द समीकरण भनिन्छ। जस्तै उदाहरणबाट बुझ्नुहुन्छ स्पष्ट यो शब्द समीकरण के हो। जस्तै यहाँ मैले लेखिदिए हाइड्रोजन प्लस अक्सिजन मिलेर के भन्छ त वाटर। यो शब्दमा लेखेको छ। हाइड्रोजन शब्द हो, अक्सिजन पनि शब्द हो, अनि यो दुवै मिलेर के भन्छ त वाटर। वाटर पनि शब्द हो, वर्ड हो। यसरी शब्दमा लेखिएको समीकरणलाई हामी के भन्छ त शब्द समीकरण या वर्ड इक्वेशन। यस्तै अर्को हुन्छ सूत्र समीकरण। सूत्र समीकरण के हो त त्यो बुझौ। सूत्र समीकरण सूत्र समीकरण फार्मूला इक्वेशन, फार्मूला इक्वेशन। ये सूत्र समीकरण के हो त रासायनिक प्रतिक्रियामा रासायनिक सूत्रद्वारा व्यक्त गरिने समीकरणलाई के रासायनिक प्रतिक्रियामा रासायनिक सूत्रद्वारा रासायनिक प्रतिक्रियामा रासायनिक सूत्रद्वारा व्यक्त गरिने समीकरणलाई सूत्रद्वारा व्यक्त
गरिने समीकरणलाई के भन्छ त? सूत्र समीकरण भनिन्छ। सूत्र समीकरण भनिन्छ। यो एक्जाम्पलबाट स्पष्ट बुझ्नुहुन्छ। जस्तै हो कार्बन प्लस अक्सिजन मिलेर के भन्छ त? CO2 हो। त्यस्तै हाइड्रोजन प्लस अक्सिजन मिलेर के भन्छ त? H2O हो। अब यसमा दुई किसिमको कुरा हुन्छ, यही बुझ्न सक्नुहुन्छ। यो चाहिँ फर्स्ट केमिकल इक्वेसनमा के हेर्न सक्नुहुन्छ भने यो रिएक्टेन्ट मा के छ त? कार्बन र अक्सिजन छन्। प्रोडक्टमा के? कार्बन डाइअक्साइड छ भने रिएक्टेन्ट तिर हेर्नुस् त कतिवटा एटम छ कार्बनको? एउटा। यहाँ पनि एउटा भयो, प्रोडक्टमा पनि एउटा छन्। अनि अक्सिजनको कतिवटा छन्? दुईटा, त प्रोडक्टमा पनि दुईटा छन्। अनि रिएक्टेन्टमा जति एटमहरू छन् त्यति प्रोडक्टमा पनि छन्। कुन चाहिँ रिएक्सनमा? कार्बन र अक्सिजनको रिएक्सनमा। त्यसलाई हामी भन्छौँ सन्तुलित रिएक्सन। के? सन्तुलित और बैलेन्स्ड इक्वेसन। बैलेन्स्ड, यो बैलेन्स छ। अर्को चाहिँ रिएक्सनमा हेर्नुस् त हाइड्रोजन को एटम दुईटा, अक्सिजन को दुईटा रिएक्टेन्ट तिर। अनि प्रोडक्ट तिर चाहिँ के हेर्न सक्नुहुन्छ भने कि हाइड्रोजन को एटम दुईटा, अक्सिजन को एउटा। त अक्सिजन को रिएक्टेन्ट मा दुईटा र प्रोडक्ट मा एउटै छ। यो चाहिँ के भनेको रिएक्टेन्ट मा जति एटमहरुको संख्या छन् त्यति चाहिँ प्रोडक्ट मा छैन। यस्तो चाहिँ के भन्छ इक्वेसनलाई हामी के भन्छौं त? अनब्यालेन्स्ड इक्वेसन। के भन्छौं हामी? अनब्यालेन्स्ड या असन्तुलित समीकरण, जसमा चाहिँ रिएक्टेन्ट मा भएको एटमहरुको संख्या इज इक्वल टु प्रोडक्ट मा भएको एटमहरुको संख्या बराबर हुन्छन्। त्यसलाई ब्यालेन्स इक्वेसन भनिन्छ। जसमा हुँदैन त्यसमा के भन्छ? हामी त्यसलाई अनब्यालेन्स इक्वेसन भनिन्छ। यो हो सूत्र समीकरण। अब यो पछि अर्को चाहिँ असन्तुलित रासायनिक समीकरण, जुन अघि मैले चर्चा गरे। र सन्तुलित रासायनिक समीकरण भनेको के हो त्यो पनि सोधिन्छन्। असन्तुलित रासायनिक समीकरण, रासायनिक समीकरण unbalanced chemical equation। अनब्यालेन्स केमिकल इक्वेसन भनेको हो त्यो रिएक्टेन्ट मा, मैले अघि भने रिएक्टेन्ट मा रहेको प्रत्येक तत्वको परमाणुहरूको, रिएक्टेन्ट मा रहेको प्रत्येक तत्वको परमाणुहरूको संख्या प्रोडक्ट मा रहेको सोही तत्व परमाणुहरूको संख्या प्रोडक्ट मा रहेको सोही तत्वको परमाणुको संख्या बराबर तत्वको परमाणुहरूको संख्या बराबर नरहेको समीकरणलाई
नरहेको समीकरणलाई असन्तुलित समीकरण या अनब्यालेन्स केमिकल इक्वेसन भनिन्छन्। असन्तुलित समीकरण, असन्तुलित रासायनिक समीकरण भन्न सक्छौ। असन्तुलित रासायनिक समीकरण भनिन्छ। अघि मैले पनि हिन्ट दिएको थिएँ, एक्जाम्पलबाट अलि राम्ररी बुझ्नुहुन्छ। एक्जाम्पल जस्तै सोडियम प्लस क्लोरिन छ हो, सोडियम र क्लोरिनलाई रिएक्सन गराउँदा सोडियम क्लोराइड हो। अब यहाँ हेर्दाखेरि हेर्नु त, यो यतातिर रिएक्टेन्ट छ, रिएक्टेन्टमा एउटा चाहिँ सोडियमको एटम छन् र प्रोडक्टमा पनि एउटा छन्, यो त मिल्यो। यतातिर रिएक्टेन्टमा क्लोरिनको दुईटा एटम छन्, यतातिर एउटै भयो। त यो चाहिँ रिएक्टेन्ट र प्रोडक्टमा भएका परमाणुहरू एटमहरू चाहिँ के छ त बराबर छैन, अनि बराबर नभएको चाहिँ यस्तो समीकरणलाई हामी के भन्छ त असन्तुलित रासायनिक समीकरण भन्छौँ। त्यस्तै बराबर भएकोलाई हामी के भन्छ त सन्तुलित। यो सन्तुलितको परिभाषा यसैलाई चाहिँ आधार मानेर हामी बनाउन सकिन्छ के रिएक्टेन्टमा रहेको प्रत्येक तत्वको परमाणुहरूको संख्या प्रोडक्टमा रहेको सोही तत्वको परमाणुहरूको संख्या बराबर रहेको समीकरणलाई हामी के भन्छौँ त सन्तुलित समीकरण। यही चाहिँ डेफिनेसनलाई हामी अर्को के सन्तुलित ब्यालेन्स इक्वेसनको समीकरण बनाउन सकिन्छ। के भन्छ यो डेफिनेसन परिभाषा बनाउन सकिन्छ। अब टाइप अफ केमिकल रिएक्सन मैले तपाईहरुलाई 4 प्रकारको केमिकल रिएक्सनको बारेमा पढाउँछु र त्यसको चाहिँ सबै एक्जाम्पल र डेफिनेसनहरु पनि टाइप्स अफ केमिकल रिएक्शंस, केमिकल रिएक्शन का प्रकारहरु, रासायनिक परिवर्तनका रासायनिक प्रतिक्रिया का प्रकारहरु, रासायनिक प्रतिक्रिया का प्रकारहरु। रासायनिक प्रतिक्रिया प्रकारहरु के छ भने मेनली 4 वटा हुन्छन्। 4 वटा के हुन्छ? संयोजन प्रतिक्रिया, संयोजन प्रतिक्रिया, यसलाई चाहिँ इंग्लिशमा भन्छन् कम्बिनेसन, एडिसन, सिन्थेटिक रिएक्सन। जे पनि भन्छ कम्बिनेसन रिएक्सन, एडिसन रिएक्सन या सिन्थेटिक रिएक्सन। सिन्थेटिक रिएक्सन यो के हो त? संयोजन प्रतिक्रिया भनेको के हो? त्यसमा के हुन्छ भने 2 वा 2 भन्दा बढी तत्व यौगिकहरू मिलेर एउटा नयाँ यौगिक बनाउँछन्। के 2 वा 2 भन्दा बढी तत्वहरू मिलेर 2 वा 2 भन्दा बढी 2 वा 2 भन्दा बढी तत्व या यौगिकहरू मिलेर, तत्व वा यौगिक एलिमेन्ट या कम्पाउन्ड हरु मिलेर के भन्छ भने 2 वा 2 भन्दा बढी तत्वहरु मिलेर एउटा नयाँ यौगिक बन्ने रासायनिक प्रक्रियालाई एउटा नयाँ यौगिक बन्ने रासायनिक प्रतिक्रियालाई रासायनिक प्रतिक्रियालाई
के भन्छ हामी त रासायनिक प्रतिक्रियालाई कुन प्रतिक्रिया संयोजन प्रतिक्रिया भनिन्छ संयोजन प्रतिक्रिया भनिन्छ यसलाई चाहिँ स्ट्रक्चरली कसरी बुझ्न सक्नुहुन्छ भने जस्तै ए कुनै तत्व हो र बी कुनै तत्व हो भने यो दुईटै चाहिँ संयोजन भएर के भन्छ एउटा नयाँ तत्व सी नामको तत्व भन्छन् एक्जाम्पलमा हामी लेख्न सक्छौं जस्तै कार्बन एउटा तत्व छन् अनि अक्सिजन अर्को तत्व छ भने यो के एउटा नयाँ तत्व के भन्छ त कार्बन डाइअक्साइड के भन्छ कार्बन डाइअक्साइड त्यस्तै सोडियम प्लस क्लोरिन मिलेर के भन्छ त 2 मोलिकुलर सोडियम क्लोराइड बुझ्नुभयो होला यस्तै अर्को के हुन्छ भने विभाजन अर्को के हुन्छ भने विभाजन प्रतिक्रिया विस्थापन प्रतिक्रिया अर्को अम्ल क्षार प्रतिक्रिया यो सबै प्रतिक्रियाको बारेमा तपाईहरुलाई भोलि अर्को भिडियोमा हेराउनेछु आजको लागि यतिकै धन्यवाद।